पूजा को लागि लाभ गुरु आइ सक्नु भएको छ लाभ गुरु पाइ सक्नु भएको छ हाम्रो आजको यस कार्यक्रममा 25 रजत जयन्तीमा केक काटेर हामी आज हर्षोल्लास मनाउँदैछौँ सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाएर गडगडा तालका साथ आर्थिक अनुरोध गर्दै हामी यसै गरी 25 भाग 50 भाग सयौँ भागहरू र हजारौँ भागहरू यसै गरी मनाउनेछौँ भन्ने बाचा गर्दै आजका प्रमुख अतिथिहरू हुनुहुन्छ उहाँको बाहुलीमा आजका यस कार्यक्रम उद्घाटन गर्दैछौँ कृपया सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाएर स्वागत गरिदिनुहोस् धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू Bye.
अहिले राष्ट्रिय राजघर जबलमा हामी यसै भाग्य छोराको कार्य टेली श्रृङ्खलाको हामी 25 भाग कार्यक्रम विशेष उल्लासका साथ हर्षका साथ मनाउँदैछौँ। सँगै पनि हामी पनि आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। आजको यस कार्यक्रमको सभा अध्यक्ष अथवा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि काली देवी मिडिया हाउसका अध्यक्ष छेवाङ लामाजुलाई बहादुरी अनुरोध गर्दछु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय तावा लामाजु हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन बहादुरी अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि आसन ग्रहणका लागि पूर्व मन्त्री एवं संविधान सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता रेशम लामाज्यूलाई बहादुरी अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अतिथि विशेष अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि नवबुद्ध नगर सभापति हुनुहुन्छ उदिसाम लामाज्यू, उहाँलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु बहादुरी अनुरोध गर्दछु। अब भने अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ राजमान रञ्जनजीलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु बहादुरी अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि तामाङ चलचित्र संघका उपाध्यक्ष तथा निर्देशक दिपक लामा तामाङजीलाई बहादुरी अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रमान लामाजुलाई बहादुरी अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल चिन केन व्यापार संघका अध्यक्ष तथा राष्ट्रिय सङ्गठनकर्मी संघ बागमती प्रदेशका महासचिव हुनुहुन्छ मान बहादुर तामाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु बहादुरी अनुरोध गर्दछु। कृपया अगाडि कोठासम्म आइदिनु बहादुरी अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा व्यवसायी तथा समाजसेवी हुनुहुन्छ युद्ध लामाज्यू, कृपया उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु बहादुरी अनुरोध गर्दछु युद्ध लामाज्यू। र त्यसै गरी हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खाना र प्याज लगाएर स्वागत गरिदिनु हुनका लागि गङ्गा योञ्जन र जमुना योञ्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथमा संयोजक हुनुहुन्छ विनायक तामाङज्यू हुनुहुन्छ, लेखक निर्देशक तथा यसै त्यही श्रृङ्खलाका लेखक निर्देशक निर्माता हुनुहुन्छ, कृपया उहाँलाई पनि साथ दिइदिनु र हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हामी खाना ब्यासद्वारा स्वागत गर्ने कार्यक्रम हुँदैछ। पक्कै पनि हाम्रा अतिथिज्यूहरूलाई हामी खाना र ब्यासद्वारा स्वागत गर्दैछौँ। कृपया दुःख नमानी गर्ने एकचोटि तपाईँको हातलाई मैले दुःख दिन चाहेँ, ताली बजाएर उहाँलाई स्वागत गर्दैछु, हार्दिक अनुरोध गर्दछु। सबै पनि हामी बुझ्दैछौँ, हामी बुझ्छौँ, हामी अल्छी गर्दैनौँ, हामी ताली बजाउँछौँ। लामागुरु लामागुरु हुनुहुन्छ सानो काँचा तामाङज्यू लामागुरु पाल्नुभएको छ भन्ने खबर प्राप्त भएको छ। लामागुरु सानो काँचा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा स्वयंसेवक साथीहरूले खाना र ब्याजद्वारा हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दैछन्। हाम्रा यस कालीदेवी मिडिया हाउसले अहिलेसम्म थुप्रै चलचित्रहरू निर्माण गरिसकेको छ, जस्तै नेपाली चलचित्र, तामाङ चलचित्र, त्यसै गरी अहिले तत्कालीन रूपमा दुईवटा सिरियलहरू टेली श्रृङ्खला। हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई खाना र ब्याजद्वारा स्वागत गर्दै गर्दा अब भने आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि लेखक निर्देशक निर्माता तथा कालीदेवी मिडिया हाउसका प्रबन्ध निर्देशक विनायक तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम जैन कुमार मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथि खेलकुद मन्त्री दावा लामाज्यू, विशिष्ट अतिथि रेशम लामाज्यू, अर्को विशिष्ट अतिथि राजमान हिर्दनज्यू, विशेष गरी पत्रकार राजनीतिज्ञ कलाकार सम्पूर्ण
कलाकारहरुले सबै जनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा पाल हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो अतिथिहरु मलाई सम्झेर आउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही भन्न चाहन्छु। हस्त लास्ट ओफ काबुला धेरै धेरै धन्यवाद उहाँलाई। अब भने हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, आजको कार्यक्रममा हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। यहाँ ड्यासको अगाडि रहेको दीप प्रज्वलन गरेर हामी आजको कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। कृपया प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि रहेको दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरू ताली बजाएर गडगडा तालीका साथ आज खेलकुद मन्त्री माननीय दावा लामाजी हुनुहुन्छ, उहाँबाट उहाँको बाहुलितामा आजका यस कार्यक्रम उद्घाटन गर्दैछौँ। कृपया सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाएर स्वागत गरिदिनु न। धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामी आज 25 भागमा छौँ, त्यसै गरी हामी 50 भाग मनाउनेछौँ, र त्यसै गरी हामी 100 भाग 1000 भाग मनाउनेछौँ। अब भने आजको कार्यक्रमलाई साङ सेर्गेम अथवा लामा गरिदिनु हुनका लागि म लामा गुरुलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण व्यक्तित्वहरूलाई अब भने हामी आजको यस कार्यक्रममा हामी केकलाई काट्ने कार्यक्रम रहेको छ। हाम्रो आजको यस कार्यक्रममा 25 जयन्तीमा केक काटेर हामी आज हर्षोल्लास मनाउँदैछौँ। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाएर गडगडा आर्थिक अनुरोध गर्दै हामी यसै गरी 25 भाग 50 भाग 100 भागहरू र 1000 भागहरू यसै गरी मनाउनेछौँ भन्ने आशा गर्दै आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी सभाध्यक्षज्यू, निर्देशकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केक खाइदिनु होला पनि प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यू, त्यसै गरी निर्देशकज्यू, केक खाइदिनु होला हार्दिक अनुरोध। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई त्यसै गरी अध्यक्षज्यू अध्यक्षज्यू र त्यसै गरी निर्देशकज्यूलाई आइदिनु हार्दिक अनुरोध गर्दछु। म नाम
वाचन गर्दछु कृपया कलाकार मित्रहरू छिटो भन्दा छिटो आफ्नो प्रमाणपत्र प्राप्त गर्नु न महाआरती अनुरोध गर्दछु हामी कलाकार हो ढिलो गर्ने छैन पकडले मेरो हातमा बजार भएको छ संगीता गुरुङ तामाङ कृपया उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुका लागि महाआरती अनुरोध गर्दछु र त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ उहाँ बहादुर तामाङ वाइबजे हुनुहुन्छ कलाकार हुनुहुन्छ कृपया आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कतिपय साथीहरू प्रमाणपत्र लिनको लागि ढिलो नगरिदिनु म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ कलाकार तथा गायिका हुनुहुन्छ गङ्गा योजनज्यू कृपया गङ्गा योजनज्यूलाई चाहिँ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र त्यसै गरी कवि सेन्चुरीज्यू हुनुहुन्छ कलाकार कवि सेन्चुरीज्यू उहाँले चाहिँ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी त्यसै गरी छाइकलमा हुनुहुन्छ राकेश सिंहज्यू कृपया राकेश सिंहज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र त्यसै गरी निर्माया तामाङ मिना हुनुहुन्छ मिनाजी उहाँले पनि कलाकार हुनुहुन्छ उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु निर्माया मिना हुनुहुन्छ कृपया त्यसै गरी सुषमा तामाङ हुनुहुन्छ कलाकार हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो हुन्छ उहाँ स्वयंको बाटो हुनुहुन्छ कल्पना गुरुङजी हुनुहुन्छ कलाकार कृपया उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी यसै कलाकार उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु त्यसै गरी मान विकल्प उपाय हुनुहुन्छ जमुना योजनाजी उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्नु म हार्दिक अनुरोध गर्दछु त्यसै गरी छोराको जुन श्रृङ्खलामा लेखन निर्माता निर्देशक हुनुहुन्छ विनायक तामाङज्यू त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यू लगायत छोराको कार्यक्रममा छौँ हामी पच्चिसौँ अर्थात् हाम्रा जुन यस गीतबाट मेरो हातमा आएको छु रहेको छ आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री श्री दावा लामाजी हुनुहुन्छ उहाँलाई आएको छिटो प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका संयोजक विनायक तामाङलाई हार्दिक अनुरोध गर्दछु माएको चिनोमा लेखिएको छ कालदेवी मिडियाहरू बालाजी काठमाडौँ सम्पर्क नम्बर 98 18 28 71 65 कालीदेवी मिडिया हाउसको ब्यानरमा निर्माण भएको बादमा टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुने नेपाली धारावाहिक टेलिश्रृङ्खला भाग्य छोराको 25
भाग अर्थात् रजत जयन्तीको अवसरमा आयोजित विभिन्न सांस्कृतिक कार्यक्रममा तपाईँ श्री युवा तथा खेलकुद मन्त्री श्री दावा लामाज्यू हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभई कार्यक्रमको सभा बढाइदिनु भएकोले यो मायाको धन्यवाद गर्दछौँ। हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मायाको धन्यवाद गर्दछौँ। त्यसै गरी मेरो हातमा अर्को मायाको चिनो रहेको छ, विशेष अतिथि हुनुहुन्छ राजामा योजनज्यू। राजामा योजनज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय दावा लामाज्यू हुनुहुन्छ। शुभकामना भक्तको लागि म हार्दिक अनुरोध गर्दछु। काली देवी मिडिया हाउस को आयोजनामा गइरहेको यस भाग्य छोराको रजत जयन्ती रजत जयन्ती यस सांस्कृतिक कार्यक्रमका सभापति तथा यस संस्थाका अध्यक्षज्यू कार्यक्रममा उपस्थित विशेष अतिथि गृहमन्त्री रेशम लामाज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, राजनीतिक, सामाजिक, साङ्गीतिक, व्यावसायिक क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, कार्यक्रममा उपस्थित चलचित्र क्षेत्रका नायक नायिकाज्यूहरू, निर्देशकज्यूहरू लगायत निर्माताज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जो जे अले नानाङ्गा यहाँहरू सबैमा सबैभन्दा पहिला म हार्दिक अभिवादन नमस्ते टक्राउन चाहन्छु। तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म आयोजक संस्था कालीदेवी मिडिया हाउसको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस परिवारलाई म हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको यो रजत जयन्ती र वृहत सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस् म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज 2078 साल वैशाख 4 गते नयाँ वर्षले पाइला टेकिसकेको छ। यो नयाँ वर्ष यो कालीदेवी मिडिया हाउस परिवारको लागि विगतको भन्दा अझ एक स्टेप फड्को मार्ने खालको त्यस्तो खालको वर्ष बनोस्। अब एकपटक विकास र समृद्धिको लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नेछौँ, चाहे पूर्वको उधौली उभौली होस्, चाहे पश्चिमको देउडा होस्, चाहे को यहाँको सेलो होस्, चाहे लोक भाका होस्, चाहे मेन्दुमाया सङ्गीत र नाच होस्, हामी यी सबै हाम्रो एक खालको नेपालको यो अग्रज पूर्वजले हामीलाई छोडेर जानुभएको जुन चिनो यो चिनोलाई लिएर एउटा सन्देशको रूपमा तपाईँ हामी अगाडि बढ्नेछौँ। म यही कुरा तपाईँहरू सामु राख्दै थुप्रै अविस्मरणीय कार्यक्रमहरू होला यो कार्यक्रम, त्यसमा थप एउटा इच्छा थप्ने खालको एउटा अविस्मरणीय कार्यक्रम बनोस्, अरूलाई पनि यस्तो खालको एउटा सन्देश दिन सफल होस्, कार्यक्रम होस् कालीदेवी मिडियाको हाउसको जस्तो होस्, कार्यक्रम यस्तो होस् यो जमलमा राष्ट्रिय नाच घरमा सम्पन्न भएको जस्तो कार्यक्रम होस्, यो सन्देश दिन सफल होस्। म यही शुभकामना व्यक्त गर्दै फेरि आयोजक समितिलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यो राइट टाइम राइट डिसिसन राइट प्लेस राइट भाषणले तपाईँहरू अलिक गीत नाच सुन्न हतारिरहनु भएको छ, यो भाषण कम गरे हुन्थ्यो भन्ने पनि होला। म अब तपाईँहरूको यो साङ्गीतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस्
अलि समय भयो कि बस्नु हुन्थ्यो, म क्रिकेट कार्यक्रममा गएँ, अब यहाँ आएँ, यहाँ अलिकति उतापट्टि खेलकुद कार्यक्रम छ यो लन्चरमा, त्यस पछाडि बानेश्वरमा रेस्लिङ कार्यक्रम छ, त्यस पछाडि जोरपाटीमा चाहिँ कराँतेको कार्यक्रम छ, त्यस पछाडि भ्याइसम्मको भक्तपुरको जात्रा पनि हेर्न जानुपर्नेछ। म यिनै कुरा तपाईँहरू सामु राख्दै म आफ्नो भनाइ यो टुङ्गा छु। हस्त नमस्ते नमस्कार। एउटा मात्रै सम्मान पत्र म वाचन गर्न चाहन्छु। मेरो हातमा सम्मान पत्र रहेको छ रञ्जिता गोलजू, उहाँलाई हार्दिक बधाईका साथ काभ्रे जिल्ला खोज चौधरी देउराली गाउँपालिका साथ साथका साथमा बुवा पनिक लामा लामो लामाको गोपबाट 2041 सालमा जन्म भएकी तामा तपाईँ श्री रञ्जिता भोरले 2067 सालदेखि बिस तामाङ कार्यक्रमको निर्देशक र त्यसरी तामाङ चलचित्रमा 2063 सालदेखि गायिकाको रूपमा अभिनय गर्दै तामाङ समुदायप्रति उच्च योगदान पुर्याएको हुँदा कालेबुङ मिडिया हाउसको ब्यानरमा निर्माण भएको भाइकी छोराको सिरेटको रजत जयन्तीको अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गर्दछ। कृपया रञ्जिता भोरजी हुनुहुन्छ तामाङ समुदायमा थुप्रै चलचित्र भोजी उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। र त्यसै गरी मेरो हातमा अर्को अर्को सम्मान पत्र रहेको छ। मेरो हातमा अर्को सम्मान एउटा र कलाकारिताको माध्यमदेखि जन्मिएर तामाङ समुदायमा कलाकारिताको माध्यमबाट धेरै योगदान पुर्याउनु भएका सूर्यलाल तामाङ सुम्मायाको आफ्नो उहाँ आइदिनु भएको छ। कृपया प्रतिनिधिज्यू चन्द्रजीत बख्ताज्यू हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तामाङ चलचित्र सङ्घका उपाध्यक्ष हुनुहुन्छ दीपक लामा तामाङज्यू, अनुरोध गर्दछु। र त्यसै गरी खिन्न बहादुर भण्डारी हुनुहुन्छ, भोलिजी हुनुहुन्छ, चलचित्रका खलनायक हुनुहुन्छ, उहाँले पनि माइक चिन्ह ग्रहण गरिदिनु, म हार्दिक अनुरोध गर्दछु। खबर प्रसारण .com का मिममा योन्जनजी हुनुहुन्छ, मिमाहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी वडाजी हुनुहुन्छ तेन्जिङ तामाङजी, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु। अब भने हामी नाचगनतिर जाँदैछौँ। अब भने हाम्रो आजको कार्यक्रमको पहिलो साङ्गीतिक धमाका साङ्गीतिक प्रस्तुति रहनेछ तामाङ कलाकार छुवारी सङ्घबाट डम्फु बजाउँदै हामी कार्यक्रमको फेरि पहिलो साङ्गीतिक कोसेली पस गरेछौँ। कृपया तामाङ कलाकार छुवारी सङ्घका सम्पूर्ण कलाकारहरू ताम्बा मेमेहरू ताम्बा मामहरूलाई अगाडि आइदिनु न, म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। तामाङ जुवारी तामाङ कर्का जुवारी सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, ताम्बा भेमे त्यसै गरी ताम्बा जीवहरूलाई धेरै धेरै धन्यवाद। अब भने हामी कसको प्रस्तुति पर्खाइमा छौँ त? पक्कै पनि तपाईँको माझमा ढिला नगरिकन हामी अर्को प्रस्तुतिर जोड दिँदैछौँ। अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ क्या जमाना आ, त्यसै गरी नम्बरी, त्यसै गरी भाग्य छोराको जस्ता त्यही शृङ्खलाहरूमा आफ्नो अभिनय पछि सक्नुभएका हास्य कलाकार हुनुहुन्छ बाबुराम सुवेदी साईको तिरे। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। मन परेछ भने वा वा नभए जुत्ता हाल्ने नभए सेकेन्ड ह्यान्डमा बेचिदिन्छु रत्नबारमा गएर। कस्तो फुल रोपेछु मैले, कस्तो फुल रोपेछु मैले, टिप्न नपाए ओइली जाने, कस्तो माया लागेछु मैले भेट्न नपाए पहिले जाने। काली भई नजिक आए झनै राम्रो गोरी पाए, जन्मदेखि मृत्यु हुन्छ ल, मान्छेको जन्म कसरी भयो है त? खै त ताली बच्चा त पाएन नि त। जब पुग्छ मान्छे दुई केलाई कुन्नी केमा लगाइन्छ सुई, आफै बुझ्नु है, बुझ्नु भयो नि? जब पुग्छ मान्छे पाँच हात खुट्टा जब पुग्छ मान्छे चुप्प लाएर बस, छोराले नि हेला गर्छ, बाउले नि हेला गर्छ, पढ गर्छ, कपाट कसम नखानु, कपाट खतरा हुन सक्छ, कपाट गल्ती नगर्नु, घबाट घटना गर्न सक्छ भनेर पढ्नु खोज्छ। जब पुग्छ मान्छे बाह्र विजय कि हार कि राम्रो तरिकाले हिँड्छ कि जाबल गर्छ र तिमीले बाँच्छ दाइमा दाइ मोटे दाइ भाडै दिन्न के जब पुग्छ मान्छे सोह्र आमा बाउको अर भन्दै ट्वाङ्गी दिन्छ। जब पुग्छ मान्छे बिस पल्लो हुन्छ ठिस थोरले के हो यो हुन्छ। जब पुग्छ मान्छे पच्चिस तरुणसँग मर्जिस, पच्चिस वर्ष तरुण चाहिन्छ हेर्नुहोस्। जब पुग्छ मान्छे तिस बल्ल हुन्छ ठिस, तरुणी प्यान्ट देखाइ त हुन्छ ठिस हुन्न। जब पुग्छ मान्छे चालिस त्यही प्यान्टलाई पालिस, पन्ध्र वर्षको प्यान्ट हुन्छ पाल्न परेर। जब पुग्छ मान्छे पचास अचान बताएर म पखाहरू म पखाहरू म पटा ढाम यो भाग्य छोरा कस्तो हुन्छ किन फ्युज गएन सबैले सस्या किन भएन भन्ने हुन्छ। जब पुग्छ यो चाहिँ मालु खसु मालु खसीको देख्नु भयो। जब पुग्छ मान्छे सत्तरी हत्तरी नहत्तरी भाग्य छोराको भ्युजै गएन तपाईँले सबैले सक्षा गर्नु। जब पुग्छ मान्छे नब्बे गब्बे नै गब्बे, जब पुग्छ मान्छे सय मसन घाटतिर गए भन्दै बिदा हुन्छ भन्दै यहाँको बिचमा रमा तपाईँहरूलाई मन पर्यो भने रमालाई प्रस्तुति ल्याउने बाचा गर्दै साईको म भए थप ओके तपाईँसँग सरप्राइज प्रस्तुति दिन चाहन्छु। त्यो तयारी अवसर आउनु भएको छ, उहाँहरूको नाम उहाँ आफैले भन्नुहुन्छ मलाई थाहा छैन होइन किनभने भन्न चाहनु भएको छैन। प्लिज वेलकम टु वान टु मलाई नै आउँछ नि क्यानो यसै पारो ए मरि हेलो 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 बोलाइ बोलाइमा त घुवाच
मान्छे बाँच्यो त माता मोटा तानु लाम्बे ताने माछे माग्ने वाला सबै मुन्टे आउनु भएको छ कति राम्रो मुस्कान दिएको के फेरि बजाउँछ त बजाउनलाई पानी है नतानु तातानु लाग्ने आत्र पनि कता कता हो नतानु कि त फेरि बाह्र जोडी दोहोऱ्याउँदा पुरा गर्छ त अब म पपुलर सिङ्गर फेरि अन्तर्राष्ट्रिय लेभलको गायक त्यो के अरे गङ्गा कि अङ्गा भनि त कहाँ कहाँ होला के हो यो नतानु तातानु लाग्ने ताने पछि मात्ने माटे पछि अर्का साथ नक्कली यही मुहारी धेरै नमस्कार बुवाजी के अरे यहाँ फेरि कपाल ठुले बुढो छ बोकेर कसले भने उल्टो कृपया जोरदार तालीले स्वागत गरौँ अमीर मोहतारलाई Thank you.
कस्तो लाग्यो? पक्कै पनि मिठो प्रस्तुतिको लागि अमीर मोक्तान र गंगा खानजीलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कार्यक्रम उल्लासमय भयो, खुसीमय भयो, सभ्य र भव्य भयो। यी कार्यक्रम यहाँसम्म सफल हुनको लागि विभिन्न तपबाट, विभिन्न क्षेत्रहरूबाट, विभिन्न विभिन्न ठाउँहरूबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै म जयन कुमार मोक्तानले बोल्ने क्रममा तलमाथि हतार पतार लतार लुतुर हुन पुगेमा माफी माग्दै आजको कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला आजको कार्यक्रमका सभाध्यक्ष कालीदेवी मिडिया हाउसका अध्यक्ष छेवाङ लामाज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म जयन कुमार मोक्तान बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक चयन कुमार मोक्तानज्यूलाई। आजको यस हाम्रो भाग्य छोराको पछिल्लो भागको कार्यक्रममा तपाईँहरूले अमूल्य समय दिनुभएर आइदिनु हो, कार्यक्रमलाई शोभा बढाइदिनु हो। त्यसै गरी हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत ड्यासमा आश्रित विभिन्न राजनीतिक दल र विभिन्न राजनीतिक दल र सङ्घ संस्थाबाट पार्नुभएका अतिथि वर्गज्यू र पत्रकार साथीहरू र कलाकार साथीहरू र उपस्थित यहाँ उपस्थित कार्यक्रममा उपस्थित महानुभावहरूमा यस कालीदेवी मिडिया हाउसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै बोल्न मलाई मन थियो। यस कालीदेवी मिडिया हाउसका सम्पूर्ण कलाकार युनिटलाई एकदम मेरो मुरीमुरी धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले गर्दाखेरि हामी यहाँ 25 भागसम्म आइपुग्न सफल भएको छ। यसै गरी हामी 100 भाग पुऱ्याउने भन्ने लक्ष्य छ, यसमा तपाईँहरूको साथ चाहिने हुन्छ, मलाई यसै गरी साथ दिनुहुन्छ भन्ने आशा छु। यति भन्दै आजको मेरो यो 2 शब्द यही टुङ्गाउन चाहन्छु र साथसाथै आजको यस कार्यक्रम यही समापन यही समाप्त भएको घोषणा गर्दछु। लासो फ्याफुल्ला।